Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. Please like and subscribe to my channel if you haven't already. तपाईहरुको सपोर्ट पाए भने नै हो मैले यस्तो डेली व्लग्सहरु गर्न सक्ने. So definitely support me guys. And yes guys, आजको दिन चाहिँ एकदमै घमाइलो छ like always किनभने it's summer time in the UK. आजको दिन चाहिँ खासै केही प्लान छैन. Go with the flow kind of vlog हुनेवाला छ र मैले खाजा चाहिँ खाइसकेको छु अनि रेडी पनि भइसकेको छु. As you guys can see, सिम्पल मेकअप गरेको छु विथ पिंक लिपस्टिक अनि खाजाको लागि चाहिँ मैले हिजोको जस्तै ब्रेकफास्ट खाए. अनियन पराठा, अंडा, ससेज अनि दुईटा ह्याश ब्राउन र इट वाज रियली डिलिशियस. र त्यही हो गाइज, नट मच. घर हल्का साफ गरे अनि त्यसपछि लुगाहरु अझै एउटा लोड चाहिँ घुमाउन हालेको थिए, त्यो पनि मैले बाहिर लड सुकाइसकेको छु. र या इट्स गोइङ टु बी अ भेरी फन चिल काइन्ड अफ व्लग. सो स्टे ट्युन्ड. चेक दिस आउट. मेरो मनी प्लान्ट कस्तो राम्रो गरी फलिरहेको छ र मैले चाहिँ यो पटमा चाहिँ पानी हालिराख्छु. पानी सिद्धिने बित्तिकै भर्खरै पानी हालेको. एन्ड एज गाइज क्यान सी कति धेरै पातहरु पलाएको छ and it looks so nice. So मलाई माटोमा रोप्न चाहिँ एकदमै मन लागिरहेको छ, तर I don't know guys, I have so many plants. यो पनि रोपे भने झन् अर्को प्लान्ट पनि बढ्छ भनेर हो. यो चाहिँ यही राम्रो देखिरहेछ. What should I do guys? Let me know. So मैले यो फूलहरुमा अस्ति रोपेको फूलहरुमा पानी हाल्न नै बिर्सेको रहेछ, त्यही भएर यहाँ पानी हाल्दै हो. यो आउटडोर प्लान्ट हो नि त, त्यही भएर मज्जाले हाल्दिदैछु. खासै फरक पर्दैन जस्तो लाग्यो. र यो प्लान्ट चाहिँ स्टिल यही नै छ. अस्ति मैले पट नपाएर यतिकै राखेको थिएँ. अब बजार पनि जान पाएको छैन. पट ल्याएर रोप्नु पर्ने छ, तर कहिले जाने रियली डोन्ट नो. सबैमा पानी हाले. मेरो अर्किडमा पानी नै हाल्न बिर्सेछु. I'm gonna do that next. Look at this guys, मेरो अर्किड स्टिल कस्तो राम्रो फलिरहेको छ. मेरो सोल्टिनी दिव्या अनि आमाले ल्याइदिएको हो. यो चाहिँ I don't know कसले ल्याइदिएको, तर दुई जनामा एक जनाले ल्याइदिएको. स्टिल राम्रो भइरहेको छ as you guys can see. अर्को चाहिँ यो हो अर्किड प्लान्ट. यसमा नि पानी हाल्दिम. अलि ओभरै बढी हाल्दिए जस्तो लाग्यो, but it's all right. यहाँ अझै पानी छ. Let's see यहाँ अट्छ कि अट्दैन. Wow, this one is also so full. Oh, I like to take risk. तर this one is bit too much. किनभने यो चाहिँ स्पिल हुनको लागि चाहिँ एक थोपा भन्दा बढी हाल्दियो भने चाहिँ स्पिल हुन्छ. सो या यति नै हालौँ होला. सो गाइज, मैले मेरो वेडिङ एल्बमको भिडियो जब अपलोड गरेको थिएँ, मैले सोधेको थिएँ तपाईहरुलाई यदि तपाईहरुलाई अरु पनि फोटोहरु हेर्न मन लाग्छ भने चाहिँ डु लेट मी नो भनेर. र मेनी अफ यु गाइज सेड या डु मोर पिक्चर्स भनेर कमेन्ट गरेको थियो. सो या आइ एम गोना डु दैट टुडे. कुन चाहिँ फोटो हेर्ने आज? आई हैव सो मेनी एल्बम्स हैन, सबै देखाउन लाग्यो भने एउटा भिडियोमा अलि पिट्ठो मचै हुन्छ. सो मैले यो देखाउँदै थिएँ लास्ट टाइम. सो यसको चाहिँ म पुरै फोटो देखाइदिन्छु आज तपाईहरुको लागि. किनभने अस्ति चाहिँ मैले कतिसम्म मात्रै देखाएको थिएँ. कहाँसम्म देखाएको थिएँ? यहाँसम्म देखाएको थिएँ होला. यहाँसम्म या यहाँसम्म देखाएको थिएँ क्या हो. सो यो चाहिँ मेरो बर्थडेमा मेरो बुढाले गिफ्टहरु दिएको जस्तो लाग्थ्यो मलाई. आई फरगट. तर यो चाहिँ म ननिटनमा हुँदाखेरिको फोटो हो. लुक एट दिस. मैले चाहिँ आफै एडिट गरेर बनाएको यो फोटोहरु चाहिँ आवर स्पेशल डे भनेर हैन, राम्रो बनाएको छु. अनि यो चाहिँ एनिभर्सरीको दिनमा हो क्या. र यो चाहिँ म र मेरो बुढा आइस स्केटिङ सँगै फर्स्ट टाइम खेल्न जाँदाखेरिको हो. कोभेन्ट्रीमा हो आई बिलिभ. दिस इज मी एन्ड माई हस्बेन्ड. आई युज टु लभ एडिटिङ पिक्चर्स. एउटा टाइममा चाहिँ हैन अनलाइनमा गएर तो एडिट गर्दै बस्थे म. एन्ड आई वाज प्रिटी गुड एज यु गाइज क्यान सी. माई नाइस बेस्ट फ्रेन्ड अनि माई नटी बेस्ट फ्रेन्ड भनेर बनाएको छु. आई डोन्ट नो वाइ आई डिड द्याट, बट आई डिड द्याट. र अर्को चाहिँ यो हो. मेरो बुढाले मेरो बर्थडेको बेलामा मलाई फ्लावर्स अनि केक ल्याएर सरप्राइज गरेको थिए क्या हो, ननिटनमै हुँदाखेरिको हो. अनि यो फोटोहरु चाहिँ मैले यस्तो मजाको हैन सबै फोटोहरु जोडेर बनाएको छु. र यहाँ पनि छ. यो चाहिँ हामीले चाइना टाउनमा लिएको फोटो हो बाइ द वे. बुढा बुढी मिलेर खिचेको क्युट फोटोहरु हो. भर्खरै युके आउँदाखेरि खिचेको फोटोहरु हो. इट इज रियली क्यूट. र मैले मेरो बुढालाई चाहिँ यस्तो पोज गर न भनेर भनेको थिएँ. ही वाज यु नो भेरी गुड एट इट. र यहाँ चाहिँ अझै फोटोहरु छ. यो चाहिँ नेपालमा लिएको फोटोहरु हो बाइ द वे. फोटो बुथ आथ्यो नि एक जमानामा, हो त्यतिखेरको फोटोहरु हो.
यो चाहिँ म र मेरो बहिनीले लिएको फोटो हो as you guys can see र यसमा चाहिँ म मेरो भाइ अनि दिदी अनि बहिनी छ अनि यो वाला चाहिँ हो चाइना टाउनमा लिएको फोटो तर यो चाहिँ यसरी जोडेर बनाएको छ as you guys can see अनि यिनीहरु चाहिँ यसरी you know separate हो मैले चाहिँ त्यसको उस ल्याएर प्रिन्ट गरेको अनि यो वाला चाहिँ म र मेरो सोल्टिनी हो अनि यो वाला चाहिँ म मेरो सोल्टिनी अनि मेरो बुढा अनि यो चाहिँ हामी सबै भएको फोटो हो सँगै जोडेर बनाएको मोर पिक्चर्स म र मेरो बुढाको युके मा आएपछि र यो चाहिँ म र मेरो बुढा अनि हाम्रो फ्यामिली घुम्न जाँदाखेरि खिचेको थियो अनि यो फर्स्ट टाइम युके आएपछि हामी घुम्न गथे क्या हो लन्डनमा यो चाहिँ घोडा छ नि घोडा लन्डनको घोडा के लाइक पानीको झरना जस्तो छ क्या अनि त्यसको माथि चाहिँ यस्तो घोडाहरु थियो त्यहाँ खिचेको हो यो पनि म र मेरो बुढा हो ननिटनमा हुँदाखेरिको चेक आउट माई आउटफिट गाइज त्यो बेलाको आउटफिट त्यस्तो लाउँथे मैले र यो चाहिँ यो फनी पिक्चर बनाएको हामीले र यो फोटो हेरेर मलाई आफ्नो फोटो आफैले हेरेर डर लाग्छ आइ एम नट किडिङ गाइज कस्तो डेन्जर बनाइदिएको छ फनी भन्दा नि नाक त्यसै त मेरो ढोडे छ झन् ढोडे बनाइदिएछ त्यो भयो हैन अनि यो अगेन हामी कता जाँदाखेरि खिचेको फोटो हो जानुभन्दा अगाडि या सेम डे को फोटो हो क्या यिनीहरु चाहिँ बसेर किस गरेर है टाइपको पोज दिन पर्छ नि त मलाई त्यही भएर त्यो पोज दिएको जानुभन्दा अगाडि अनि या मोर पिक्चर्स अफ मी एन्ड माई हस्बैंड यो भयो अनि यो चाहिँ गुरुङ ड्रेस लाको ब्ल्याक एन्ड व्हाइट फोटो हो अनि यो चाहिँ सेम डे को फोटो हो पहिला कस्तो लिप ग्लस लाउने एकदम चलेको थियो अनि यस्तो हुप इयररिंग्स अनि यो हार्ट शेप यसरी हालेको वाला इयररिंग्सहरु एकदमै चलेको थियो आई स्टिल लभ इट बाफरे कति धेरै फोटो खिचेको रहेछ मैले त्यही दिनमा बट आई रियली लाइक द यु नो आउटफिट So यो oh my god अझै छ oh god मैले कति धेरै खिचेको रहेछ यो दिनमा I just can't believe well I think that's the end of that photo session अब चाहिँ यो चाहिँ Valentine day मा हो म र मेरो बुढा अनि हाम्रो साथीहरु मिलेर गएको थियो check this out कति राम्रो फोटोहरु यिनीहरु आजकल यु नो हामीले फोटो नै लिन स्टप गरिसकेको छ किनभने जमाना नै कस्तो भइसक्यो भने सबै फेसबुक अनि इन्स्टाग्राम मै हाल्छ फोटोहरु कोले पनि लाइक फोटो खिचेर यसरी सेभ गरेर राख्दैन आई रियली वान्ट टु यु नो प्रिन्ट मोर पिक्चर्स अनि सेभ इट लाइक दिस कुनै दिन गर्न पर्ला सो या भ्यालेन्टाइन डे को फोटोहरु हो यो चाहिँ मेरो साथीहरु हो check this out सबै गर्ली अनि राम्री भएर गएको थियो अनि यो चाहिँ हो फुल आउटफिट त्यो दिनको आई थिंक यो ड्रेस चाहिँ मैले रिभर आइल्यान्डबाट लिएको थिए क्या हो दिस इज वन अफ माई फेभरेट ड्रेस एकदमै क्यूट अनि गर्ली छ एज यु गाइज क्यान सी मेरो साथी मोनिका check this out मेरो बुढाको पोज बाफ्रे एडिटिङ गर्थे के मैले पहिला सो या यहाँ पनि यस्तो गरेर एडिटिङ गरेको छु मेरो खुट्टा हैन यो बाइ द वे मेरो बुढा हेर न सेन्टी पोज दिएको मेरो बुढाले अनि यो पनि हो मैले फेरि अर्को एडिट गरेको यो चाहिँ हामीले हाम्रो एनिभर्सरीको बेलामा ट्याटु हानेको थियो त्यो हो त्यही भएर त्यसको फोटोहरु लिएको मेरो बुढाले चाहिँ सुनिता लेखेको छ मैले चाहिँ रोशन लेखेको छु एउटा लेटरको 5 पाउन्ड हो त्यस्तै कति परेको थियो सो मेरो चाहिँ कतिवटा लेटर छ 6 वटा मेरो बुढाको पनि 6 वटा सो 30 इच परेको थियो क्या अनि टाइम पनि 30 मिनेट्स नै लागेको थियो क्या एउटा ट्याटु हाल्नको लागि र यो छ यो चाहिँ भिडियोमा मेरो बुढाले मलाई मैले मेरो बुढालाई चाहिँ गिफ्ट किनेर दिएको आई गेस यो चाहिँ स्वीट लिटल मेसेज हो मेरो बुढाले मलाई बनाइदिएको काममा जानु भन्दा अगाडि हैव अ नाइस डे माइ सानो ओप्पा भनेर कामबाट यस्तो प्रिन्ट गरेर बनाएर ल्याएको थियो मेरो बुढाले अनि भित्तामा टालेर लभ यु भनेर लेखिदिएको थियो लिपस्टिकले दैट वाज रियली स्वीट त्यही भएर मैले त्यो पनि प्रिन्ट गरेर राखेको फ्लावर डकहरु अनि यो चाहिँ मेरो बुढाको बर्थडे को दिनमा हो क्या हो check this out मेरो बुढा घरमै यस्तो केक काटेर मजाले मनाएको यो चाहिँ मेरो बर्थडे को हो क्या हो केक मैले आफै बनाएको थिए बाइ द वे यो केक चाहिँ यो चाहिँ किनेको हो मेरो बुढा चाहिँ 24 इयर्स ओल्ड भएको रहेछ यतिखेर ओ माय गॉड दैट्स लङ टाइम अगो बट या यो चाहिँ मैले नै बनाएको हो केक check this out या केक खुलाइदिएको फोटो अनि more photo
We really love to celebrate every single moment, guys. किनभने you never know, हैन? मोर बर्थडे को फोटोहरु यो एल्बममा चाहिँ मेनली बर्थडे को फोटोहरु रहेछ जस्तो लाग्यो। हैन यो चाहिँ एनिभर्सरी को फोटो हो जस्तो लाग्यो मलाई चाहिँ। किनभने मैले यहाँ रोशन लेखेको छु। मेरो बुढाको चाहिँ नाम रोशन हो, मेरो सुनिता, र मेरो बुढाको फर्स्ट 2 लेटर अनि मेरो फर्स्ट 3 लेटर गर्यो भने चाहिँ रोशन हुन्छ। त्यो भएर मैले त्यसरी बनाएको हो जस्तो लाग्यो। सो या यो चाहिँ एनिभर्सरी को फोटो हो क्या। He got me a crown. अनि यहाँ त्यही लाएर फोटो खिचेको। त्यो दिनमा चाहिँ हामी शपिङ पनि गएको थियौ क्या हो, बुलरिङ तिर। अनि यहाँ दिस इज माय आउटफिट त्यो दिनको। अनि दिस इज द गिफ्ट which we gave to each other. मैले चाहिँ मेरो बुढालाई ह्युगोको पर्फ्युम दिएको थिएँ अनि मेरो बुढाले चाहिँ मलाई टेडी अनि यो लिटल क्राउन अनि कार्ड दिएको थियो, कति ठुलो वाला as you guys can see. यो चाहिँ मैले मेरो बुढालाई बाहिर गएर आएपछि चाहिँ सरप्राइज केक बनाइदिएको थिएँ. I'm not good at making cakes but yeah I tried my best. I love you भनेर लेखेको छ as you guys can see and you can tell from his smile he was really happy that day. Let me focus it. Yeah, he's smiling. र यो हामी सेम डे अगाडि लन्डन गएको थियौं, त्यतिखेरको लन्डन ब्रिज घुम्न गएको थियो as you guys can see in the background. अनि यो घोडाको अगाडि खिचेको या सेम डे को फोटो हो यो चाहिँ। यो चाहिँ म र मेरो बुढा चिल्ड्रन पार्कमा गएर पिङ खेल्दै बसेको। यो चाहिँ 3D मुभी हेर्न जाँदाखेरि मेरो सासू युके आउँदाखेरि हामी घुम्न गएको हो यो चाहिँ। अनि यो चाहिँ मेरो भाइ बहिनी अनि आमा चाहिँ नेपाल जाँदाखेरिको हो। यो चाहिँ मैले मेहन्दी लगाएको थिएँ अनि त्यसको फोटो हो। अनि मेरो बुढाले चाहिँ छातीमा तिम्रो नाम लेख्छु भनेर यहाँ सुनिता लेखेको छ अनि यहाँ पनि मैले मेरो हातमा रोशन लेखेको छु as you guys can see. More pictures. यो चाहिँ हाम्रो बाजे बजे घुम्न आउँदाखेरिको फोटो हो, मेरो बाजे बजे। अनि यो चाहिँ मेरो बाजे बजे अनि मेरो बुढा अनि बाजे बजे with my brother and me. That's my baje and my brother, baje baje and my baje baje once again. र I miss my grandmother. She just passed away few months agadi. So yeah, that's my baje. अनि यो चाहिँ मेरो पिक्चर हो as you guys can see. That editing skills again guys, butterfly. Oh dear. यो चाहिँ मेरो आर्जु, I miss her. She's so little, look at her. अनि यो चाहिँ मेरो मम्मीहरु हो नेपाल जाँदाखेरिको। यो चाहिँ मेरो सासु र बुढा। Yeah, that's our first car. वक्सल थियो क्या हाम्रो कार चाहिँ। कन्भर्स ब्याग त्यतिखेर कस्तो फ्यासनमा थियो, आजकल चाहिँ बोक भने पनि मलाई बोक्न त्यति मन लाग्दैन to be honest with you. मेरो बन्टुले आर्जु, oh I miss her. कति छिटो बढ्छ है बच्चाहरु, I just can't believe. यो चाहिँ हाम्रो बुढा म अनि सासु चाहिँ हामी एउटा सी लाइफ पार्कमा जाँदाखेरिको फोटो हो क्या यो चाहिँ। यो चाहिँ बर्मिङममा हो मेरो बहिनी आउँदाखेरिको। यो चाहिँ दशैंको फोटो, चेक दिस आउट। सबैले रातो आउटफिट लाउने भनेर हामीले चाहिँ रातो लगाएको थियो। दिदीले चाहिँ प्लान गरेको थिएन तर त्यो दिनमा दिदीको पनि रातो भइगएको छ। यो चाहिँ मेरो जेठानी दिदी हो, हेमा दिदी। अनि यो चाहिँ रियाज, त्यतिखेर रियासा चाहिँ जन्मेको थिएन। सो या मेरो बुढाले चाहिँ शेरवानी लाथे, मैले चाहिँ कुर्ता लाथे। मेरो मदर इन लले चाहिँ रेड कलरको स्वेटर लगाएको थियो। लुक एट दिस, ही इज रियाज। Oh, it's so cute. कर्ली कपाल भएको बुड्डुले अहिले कति ठुलो भइसक्यो रियाज पनि। र दशैंको दिनमा हामी हाम्रो मामाको घरमा गएको थियौ, मेरो सासू म अनि मेरो बुढा। सो बजैले आशीर्वाद दिएको हामी सबैलाई दशैंमा। अनि यो चाहिँ सेम डे को मोर पिक्चर्सहरु हो। चेक दिस आउट। मेरो सासूले रोपेको हो यो चाहिँ जमरा, कस्तो राम्रो भएको थियो। चेक दिस आउट मेरो बुढा शेरवानीमा। This is me in sari. दशैं पार्टीको लागि रेडी भएको हो क्या त्यो चाहिँ। Red is my favorite color to be honest with you. Pink पनि हो one of the favorite color. So यो हो हामी दशैं पार्टीमा जाँदाखेरि ननिटनमा। मेरो सासू म अनि मेरो बुढा हामीले खाना खाएको। अनि यहाँ अझै छ memories guys. Don't you love it? मेरो बुढा सुट्टाइमा। र यो चाहिँ मेरो साथीहरु हो पार्टीमा जाँदाखेरिको। That's me again. र यो चाहिँ पार्टीको नै फोटो हो। यो ड्रेस चाहिँ मैले प्राइममार्कबाट लिएको थिएँ long time ago. यो चाहिँ हामी सी लाइफ जाँदाखेरिको फोटोहरु हो। म मेरो बुढा र मेरो सासू गएको थिए पहिला भन्थे नि त्यही। चेक दिस आउट। यो चाहिँ मेरो बहिनी हो, डिपार्चरमा जाँदै हामी ड्रप गर्न गएको थियो नि त। यो चाहिँ मेरो सासू म मेरो बुढा। मोर पिक्चर्स। That was a fun day out.
मेरो बुढाको फोटोहरु अब चाहिँ छिटो देखाउँछु है मैले सार्कसँग लिएको फोटो lots of fun pictures yeah that's me trying to be cute यो चाहिँ मेरो बुढा पोज हान्दै किनभने यतिखेर चाहिँ मैले न्यू महँगो क्यामेरा किनेको थिए Canon को that's me and my sister अनि मेरो भाइ बहिनीहरु सब उनीहरु पहिला हामी ननिटनमा हुँदाखेरिको हो बर्मिङहम घुम्न जाँदाखेरि yeah that's more picture र यो चाहिँ दशैं पार्टीको फोटो हो check this out मेरो बुढाको साथी अनि सबै बुढीहरु this is Rosie my best friend अनि धेरै फोटोहरु छ यो चाहिँ मैले नेल आर्टहरु गर्दिएको थिए मेरो साथीहरुलाई मेरो सिस्टर इन ललाई र मैले पनि आजकल चाहिँ खोइ त्यति गर्नै आउँदैन मलाई नेल आर्टहरु पहिला चाहिँ मलाई एकदमै मन पर्थ्यो नेल आर्ट गर्नको लागि चाहिँ So yeah guys, that's all. मैले छिटो देखाउँदा त मलाई यत्रो टाइम लाग्यो भनेपछि you guys can tell I have so many other album. If you guys want to see more then let me know. अझै हेर्न मन लाग्छ भने पनि म गर्दिन्छु तर अर्को चोटी चाहिँ झन्नै फास्ट गर्ने कोसिस गर्छु किनभने it takes a while guys र आजको लागि चाहिँ यति नै भन्नु पर्ला I will see you guys soon. Bye.